इति तिम्री प्रिय सखी। इति भनेर समाप्त गरेपछि पनि लाग्यो केही पनि लेख्न सकिन मैले। सुख दुःखले भरिएको यो महाजीवनको लामो कथा महाकालको छातीमा रिक्त पन्ना जस्तो त्यसै रहेको छ। मृत्युपथको यात्रीले यस संसारमा सबै कुरा छोडेर जान्छ भन्ने सोचिन्छ, तर वास्तवमा उसले केही पनि छोडेर जाँदैन। यो क्षणभङ्गुर काया मात्र छाडेर जान्छ, त्यो पनि स्वयं उसको होइन। आत्मा उडेर जान्छ, त्यो पनि उसको हुन्छ नै कहाँ र। आकाशको न कहीँ आदि छ न अन्त, सागरको न क्षय हुन्छ न कुनै वृद्धि, सूर्य न उदाउँछ न अस्ताउँछ, मनोकामनाको न पूर्णता हुन्छ न रिक्तता नै। हाम्रो सम्बन्धको पनि न कुनै संज्ञा छ न कुनै अन्तिम परिणति। त्यसैले यस साधारण पत्रमा अन्तिम कुरो नै के लेख्न सक्छु र। जीवनको सारा कुरा भनिसकेपछि पनि अन्तिम कुरो सधैँ बाँकी रहेको हुन्छ। सर्वस्व पाइसकेपछि पनि पूर्णता बाँकी रहन्छ। हर थोक इतिश्री भइसकेपछि पनि शुभारम्भ बाँकी रहन्छ। कुन कुराको आरम्भ र कुन कुराको अन्त्य। जुन सृष्टि हो त्यही त प्रलय हो, जो आरम्भ हो त्यही नै विलय हो। त्यो महाकाल हो, अनादि र अनन्त हो। जसरी बतासले फूलबाट बास्ना बहन गर्छ, थाहा छैन कसको बास्ना पाएर जीवनले यो शरीर छोडेर जान्छ। कहाँ जान्छ यो र कहाँबाट आउँछ। काम, क्रोध, लोभ नर्कका द्वार हुन्। हे ईश्वर, अन्तमा के नर्कवास नै सम्भव छ? मृत्युको शीतल हात जीवात्मालाई जड बनाउने अन्तिम क्षणसम्म जीवनको अन्तिम कुरो भन्ने चेष्टा गर्दा के भर कहिले समाप्त होला। हिमालय मेरुगिरीको स्वर्ण रेणु मेरा पाउबाट चिप्लिएर जाँदैछ। पाउमा अरू केही अनुभव भइरहेको छैन, जसको पछि लागेर सारा जीवन यी कोमल पाउबाट रक्त बगाए। पीडा भोगे ती सबै मानिसहरू के थाहा को कतातिर लागे। एकचोटि पनि आहा भनेर फर्केर हेरेनन्। त्यो आहा सम्म मात्र भनिदिनाले उनीहरूको स्वर्ग प्राप्तिमा कुन बाधा पारिदिने थियो र? कसले चाहेको थियो स्वर्ग, कसले चाहेको थियो राज्य र कसले चाहेको थियो युद्ध? यी सबै कारण स्वरूप केही त यिनीहरू पनि हुन्। तथापि सारा दोष ममाथि हालिदिएर उनीहरू गए मृत्युद्वारमा मलाई यसरी एक्लै छोडिराखेर। निर्दोष शिशुलाई खेलाउन दिए फेरि एकै क्षणमा खोसेर उसलाई रुवाउनु, यी सबै लिएर जाने नाटक नै किन रचियो? जसले हात पसारेर माग्छ उसँग खेल्नु उचित हुन्छ, तर जसले केही माग्दैन उसैसँग यस प्रकारको खेल, यो निष्ठुरता नभएर अरू के हो त? क्षरबाट जो टाढा छ अक्षरबाट श्रेष्ठ छ। पुरुषोत्तम हो जोसँग दिनलाई सबै कुरा छन्। परमानन्दको अधिकारी उसले नै किन यस्तो खेल खेल्छ? उनी कसलाई दिन्छन् र कोबाट लिन्छन्? पैताला मुनिबाट प्राण निस्केर जाँदैछ जो सँगसँगै थिए। उनी स्वर्गपथमा अघि बढिसके। महाशून्यमा सबै बडो शून्य लागिरहेछ। जीवनभरको सञ्चित मान अभिमान आज मृत्युपथमा मैनबत्ती चाहिँ पग्लेर झर्दैछ। प्रश्नमाथि प्रश्न हृदय तटमाथि ठोकिरहेका छन्, तथापि अन्तिम कुरो अझै भन्न सकिएको छैन। पत्रको इतिश्री भइसक्यो। मृत्युपथमा पल पल अघि बढ्दै गइरहेछु। फेरि पढिरहेछु। शेष भइसकेको यो पत्र अनन्त अथाह जीवन जिज्ञासा नै सायद यस सृष्टिको रहस्य हो। अतः जीवनलाई विस्तृत अनुभूत गरिसकेर पनि जीवन सदा सुख दुःख, सम्पद विपद, मिलन विरह, जन्म मरणको रहस्यमा नै रहन्छ। आफ्नो रगतले लेखेको यो पत्र नै आज मेरो मृत्युपथको सहचारी हो। आफ्नै पत्र पढ्दा पढ्दै यति मेरो आत्माले यस शरीरलाई छोडेर गए सम्झनु, यसको प्राप्तकर्ता तिमी नै हौ। प्रिय सखा गोविन्द, हे पुरुष श्रेष्ठ कृष्णद्वारा प्रणाम। जीवनको सारा मान र अभियोग आज अन्तिम क्षणमा तिम्रा अगाडि नै छाडिराखेर जाँदैछु। जीवनमा धेरै अफसोस रहेको छ, यो मसँगै रहनेछ। धर्म रक्षाका निम्ति कुन यातना सहिन र सोचेकी थिएँ। पतिव्रतको कारण तथा आफ्नो धर्माचरणको बलमा पतिसँग स्वर्ग जान सक्नेछु, तर गिरिराज हिमालयको पाद देशको स्वर्ण रेणु स्पर्श गर्दा गर्दै आफ्नै पाउ चिप्लेर म लडेँ। 5 पतिहरू मध्ये एकले समेत फर्केर हेरेनन्। बरु धर्मराज युधिष्ठिरले भीमसँग भने, पछि फर्केर नहेर, अघि बढ। उनको यस कुराले मेरो हृदयलाई टुक्रा टुक्रा पारिदियो। सोचे कति मिथ्या हो यो पति पत्नीको सम्बन्ध। स्नेह, प्रेम, त्याग र उत्सर्ग आफ्नो कर्म मानिसले यदि स्वयंले नै भोग्नुपर्छ भने फेरि युधिष्ठिरको धर्म रक्षाका निम्ति मैले
5 पतिहरूको चरणमा अर्पित भएर सारा संसारको उपहास, व्यङ्ग्य, विद्रूप र निन्दा अपवाद किन झेले? किन काँधमा बोकेर हिँडिरहे यी विग्रहहरू? किन सहे यतिका विपदहरू? द्वापर युग शेष हुन गइरहेछ। अभिमन्यु पुत्र परीक्षितको जुन दिन हस्तिनापुरको राजगद्दीमा अभिषेक भयो त्यही दिनदेखि कलियुगको प्रारम्भ हुन्छ। भनिन्छ मेरो नाम पञ्चसतीमा गनिनेछ, जसलाई देखेर कलियुगका नरनारी विद्रूप गर्दै हाँस्नेछन्। उनीहरूले भन्नेछन् पञ्चपति वरण गरेर द्रौपदी यदि सती हुन सकी भने पतिव्रत पालनको के आवश्यकता? बहुपति वरण गरेर कलियुगमा कोही किन सती हुन सक्दैनन् र? यौन विकारग्रस्त कलियुगका उच्छृङ्खल नरनारी बीच द्रौपदी हुनेछे व्यङ्ग्य परिहासकी उपादान। 5 पतिहरूकी पत्नी द्रौपदीलाई सतीत्वका निम्ति कति जल्नु पर्यो होला, यो कुरा तिनीहरूले कसरी बुझ्ने? जस्ता प्रकारले बुझ्नेछन् त्यहाँबाट हस्तिनापुरकी नायिका द्रौपदी एक निन्दित आत्मा र एक कलङ्क भरिएको कहानीकी नायिका बन्नेछिन्। हे कृष्ण वासुदेव, तिमी त इच्छामय हौ। तिम्रै इच्छाका कारण द्रौपदीले जन्मदेखि आजसम्म सारा मार्ग तय गरी। तिम्रै इच्छा अनुसार द्रौपदीले आँखा खोली आँखा झप्काई, श्वास प्रश्वास आउँदै जाँदै गर्यो। त्यसो हो भने उसको निन्दा र प्रशंसामा के तिम्रो केही पनि भाग छैन? आज हृदयबाट झरिरहेको रक्तद्वारा पवित्र हिमालयका ढुङ्गाहरूमा द्रौपदी लेख्दैछे आफ्नो जीवनका कथाहरू। जब जब तिमी विपन्न धरतीको उद्धार गर्नलाई हिमालयको पथद्वारा पृथ्वीमा अवतरित हुनेछौ, त्यस समय अमेट अक्षरहरूमा लेखिएको रक्तपूर्ण आत्मकथा पढ्नेछौ। तिम्रो मुखबाट द्रौपदीका निम्ति आहा शब्द सायद निस्केला यति मात्र चाहन्छु म। तिमी अन्तर्यामी हौ, के तिमीलाई यी सब थाहा छैन र? तथापि मुख खोलेर केही नभनेसम्म आर्त स्वर पुग्दैन। त्यसैले तिम्रा समक्षमा सबै कुरा राखिरहेकी छु जो तिमीलाई ज्ञात छ, जसका तिमी नै कर्ता हौ। तिनै कुराहरू तिम्रा अघि राखिरहेकी छु। कालले मलाई देवी द्रौपदीको रूपमा परिणत गर्न सक्छ तर धरतीमा यो शरीर लिएर मानव रूपमा आएकी थिएँ। मेरा पञ्चपति मर्त्यलोकका एक एक मानव हुन्। हाम्रा कर्ता महामुनि कृष्ण द्वैपायनले मलाई देवीको आसनमा बसाएका छन्, जसको दृष्टिमा म दिव्य दर्शिनी हुँ। पञ्चपति वरणको मूलमा उनले शिवको कुनै वरदानको कुरा भनेका छन्, तर म देवी होइन, जाति स्मर होइन। अतः आज मृत्युपथमा अघि बढ्दै गएका बेला जो बोल्छु साँचो बोल्छु। मेरो जीवनको कथा मर्त्यलोकको कुनै मानव मनको जीवन चरित सिवाय अरू केही होइन। यस पत्रका यी अमेट अक्षरहरू पढेर मेरो जीवनमा बितेका एक एक लोमहर्षक घटनाहरूलाई देखेर कलियुगका मानिसहरूले विचार गर्न सक्नेछन्। द्रौपदीले सहेको जस्तो लान्छना के कहिल्यै कुनै युगकी नारीले सहेकी छे? हे ईश्वर, भविष्यमा यस्तो लान्छना कहिल्यै कुनै पनि नारीले भोग्नु नपरोस्। हे सखा, जुन दिन म कुरुसभामा लाञ्छित भइरहेकी थिएँ, पञ्चपतिबाट भरोसा उठिसकेको थियो। त्यस दिन लज्जा छोडेर हात माथि उठाई तिमीलाई नै पुकारे, आफूलाई तिम्रै अघि समर्पण गरे। आज फेरि पञ्चपति मलाई निसहाय छोडेर अघि बढिसके। म फेरि आफूलाई तिम्रै अघि अर्पित गरिरहेछु। आफ्ना सारा दुःख पीडा हाहाकार लान्छाना सबै कुरा तिमीलाई नै दिइरहेछु। म यदि आफ्नै रहेकी छैन भने यी दुःखहरू अब के मेरा रहन्छन् र? हे अन्तर्यामी कृष्ण, तिम्रा निम्ति अगोचर र अन्जान नै के छ र? तथापि आफ्नो कहानी लेखिरहेछु, किनकि हृदय खोलेर भन्न सकियो भने नै दुःख घटेर जान्छ। आज जब हृदय खोलिरहेछु, आफ्ना सारा दोष, दुर्बलता, भ्रम सबै बाहिर आउनेछन्। संसारले यी सबैका निम्ति दोष दिन्छ भने के भन्न सक्छु र म? भूल भ्रान्ति आदिबाट माथि उठ्न सकिन। यही कारण स्वर्गपथ मेरा निम्ति रुद्ध भएको छ। समय हातबाट फुस्किरहेछ, देह क्षत विक्षत अनि हृदय टुक्रा टुक्रा, शरीरबाट रगत बहँदैछ अनि यही रगतले लिपिएको छ मेरो यो कहानी। मृत्युको द्वारमा मान्छेले जे भन्छ या गर्छ सबै उसको अधीनबाट बाहिर हुन्छ। अतः यही दिनको सञ्चित मनोवेदना आज अनायत भएर तिम्रो चरणमा अर्खे भनेर बओस्। संसारले चाहे देखुन्, हे गोविन्द, मेरो कहानी पूरा हुने समयसम्म मेरो भावना र चिन्तनलाई जड नबनाइदिनु, मेरो स्मरण शक्ति नतोडिदिनु। यसभन्दा अघि नै मलाई मृत्युको हातमा अर्पित नगरिदिनु। बस म आफ्नो कहानी भनिसकौँ। मृत्युको देशमा उभिएर यति प्रार्थना गरिरहेछु।
कहाँबाट सुरु गरौँ मेरो जीवनको कथा? आफ्नो जन्मबाट। जन्म त मेरो एक व्यतिक्रम हो। मैले युवतीको रूपमा नै जन्म लिएँ। जननी होइन, यज्ञवेदी नै मेरो आमा हो। यज्ञसेन मेरा पिता, त्यसैले म हुँ यज्ञसेनी। पाञ्चाल राजकन्या द्रुपद नन्दिनी द्रौपदी। द्वापर युगमा कुरु र पाञ्चालहरूको अधीनस्थ जो थियो त्यही नै आर्यावर्तको प्राण केन्द्र थियो। भारतका वंशधर कुरुहरूले गङ्गा तटमा हस्तिनापुरलाई राजधानी बनाए। त्यतिखेर त्यो इलाका देशको गर्व गौरवको प्रतीक थियो। पाञ्चाल राज्यका वंशधर पनि कुरुवंशीहरूभन्दा कम थिएनन्। वास्तवमा यी दुई बीच एक प्रकारको प्रतिद्वन्दिता चलिरहेको थियो। मेरा पिताको बाल्यकालमा सखा थिए द्रोण, पाण्डवहरूका गुरु। कुनै समय द्रुपद राज कहाँ सहायताका निम्ति आएका थिए उनी। पिताले उपासमा भनिदिए, भिक्षु ब्राह्मण अनि राजाको मित्रता त समस्कन्थ भएकाहरू बीच हुने गर्छ। द्रोण अपमानित भएर फर्के। कुरुसभामा उनले नियुक्ति पाए। त्यो अपमान उनको हृदयमा जलिरह्यो। पाण्डवहरूको अस्त्र शिक्षा समाप्त भएपछि द्रोणले दक्षिणा मागे। द्रुपद राजलाई बाँधेर मेरो पाउमा राखिदेऊ। तृतीय पाण्डव अर्जुन द्रोणका अति प्रिय शिष्य थिए, धनुर्विद्यामा पारङ्गत। राधे कर्णलाई छोडेर आर्यावर्तमा यस्ता को थिए जसले उनको बराबरी गर्न सकुन्? पाण्डवहरूका निम्ति त्यो कुनै ठूलो कुरा थिएन। अर्जुनले मेरा पिता द्रुपदलाई बाँधेर ल्याई द्रोणको चरणमा राखिदिए। द्रोणले अपमान फर्काएर भने, केवल राजा नै राजाको मित्र हुन सक्छ, तर आज तिमीसँग कुनै राज्य छैन। आजदेखि पाञ्चालको उत्तरी भाग मेरो हो। गङ्गा नदीको दक्षिण पार्श्वको अधीश्वर तिमी हौ। अब हामी दुवै समस्कन्द हौ। अब पनि हाम्रो मित्रतामा कुनै बाधा छ? द्रुपदले आधा राज्य हराएर कपट मित्रता ग्रहण गरे। पाञ्चालको उत्तरी पार्श्वको राज्य नै अधिक समृद्धशाली थियो। त्यही भाग द्रोणले आफ्ना लागि राखे। क्षत्रियले कहिल्यै पनि आफ्नो अपमान बिर्सन सक्दैन। भाग्यको खेल स्वीकार गरे द्रुपदले, तर छात्र धर्म भनेको अरू नै केही हुन्छ। द्रोणको हत्या बिना त्यो अपमान फेरि शान्त हुने छैन। द्रोणको पक्षमा छन् भीष्म, कर्ण, शल्य, जयद्रथ, दुर्योधन र उनका 100 भाइहरू। फेरि हिमाल सेना हस्तिनापुरको। पाञ्चालमा यस्तो कुनै छ जसले द्रोणलाई मार्न सकोस्? द्रोणान्तक पुत्र पाउनका निम्ति राजा द्रुपदले कश्यप ऋषिको वंशज उपयाजलाई खुसी पारे। पुत्र प्राप्तिका निम्ति उपयाज एवं याज ऋषिद्वारा यज्ञ गराए। अतः यज्ञको होमाग्निबाट तेजस्वी पुत्र भाइ धृष्टद्युम्न र यज्ञवेदीको 2 भागबाट नीलो पद्मकान्त मणि जस्ती म जन्मे हो। म यज्ञसेनी। मलाई सबैले भने अतीब सुन्दरी, अद्भुत नील कमलको पत्रदल जस्तो मेरो कान्ति, सागरको लहर जस्तो बाक्लो मेरो केश राशि अनि नील पद्म जस्तो उज्जवल बुद्धिदीप चम्कने मनमोहक आँखाहरू। विश्वको श्रेष्ठ शिल्पकारको हातबाट गाडिएको प्रतिमा जस्तो अनिन्द्य मुखशोभा, उचित अङ्ग सौष्ठव, दीर्घदेह, उन्नत पुष्ट वक्षस्थल, छाटिएको कम्मर, चम्पाकली जस्ता हातपाउका औँलाहरू, गुलाबी हत्केला, कुर्कुच्चा र पैताला, मुक्तावली जस्तो दन्त पङ्क्ति, बिजुली पनि लजाउने तेज, फूलको बास्ना जस्तो शरीरको सुगन्धले भमरालाई पनि सक्तो मतिभ्रम बनाउने मेरो केश राशिको कुटिल सौन्दर्यमा पवन पनि बग्न बिर्सेर एक क्षण स्थिर बग्ने कविहरूले यति भाँति कविताहरू बनाए मेरो सौन्दर्यलाई हेरेर। शुभ्र वसना, शुभ्र मुकुट मण्डिता म श्वेत कमल धारण गरेर जब नीलो पल जस्ती यज्ञवेदीमा आविर्भूत भए, पूर्ण यौवनको भारले मेरा अङ्ग अङ्ग झलमलाइरहेका थिए। मलाई देखेर त यज्ञवेदीको चारैतिर बसेका जितेन्द्रिय मुनिगण स्तब्ध भए। मन्त्रोच्चारण गर्नलाई पनि अधर काँप्न थाल्यो, जड भइदियो कण्ठस्वर पनि। केही युवक सन्यासीहरूले आफ्नो चेतना नै हराए। रुखका पातहरू केही क्षण नहल्ली थामिए। निर्वाक र निष्कम्प भयो अग्निशिखा। सायद महाकाल पनि त्यस क्षणमा स्थिर भइदिएको थियो। आफ्नो रूपको वर्णन आफैले गरेकी होइन, तर यही अरूले भनेका हुन्। पिताको राजसभाका कविहरूले मलाई नाम दिइरहेका थिए श्यामा। उनीहरू भनिरहेका थिए, यिनको रूप वर्णन जति नै गरे पनि त्यसभन्दा धेरै बाँकी रहने। जीवनभरि काव्य लेखेर पनि यस अनुपम सौन्दर्य योग्य कुनै उपमा मिल्ने छैन। तथापि कृष्णा स्वयं नै एक उपमा हुन्। मेरो जन्मको समयमा आकाशवाणी भएको थियो, द्रुपद, यी कन्या तिम्रो अपमानको बदला लिनकै निम्ति जन्मेकी हुन्। तिम्रो प्रतिज्ञा पूर्ण गर्नका निम्ति आविर्भूत भएकी हुन्। यिनीद्वारा
पृथ्वीमा धर्मको रक्षा हुनेछ, क्षत्रियहरूको नाश हुनेछ, कौरव नाशिनी हुनेछन् यी कन्या। ईश्वरले मलाई अपूर्व लावण्यमय देह दिएका थिए, प्रीतिपूर्ण हृदय प्रदान गरेका थिए। यस सुन्दर नयनहरू खोलेर जब म यस सृष्टिलाई हेरिरहेको थिएँ, तब मैले यज्ञ गर्ने ऋषि मुनिहरूका बाणी सुने कि मेरो जन्म पिताको वंशबाट भएको होइन, त्यस यज्ञको वेदीबाट भएको हो जो प्रतिज्ञा पूर्ण गर्नका निम्ति सम्पन्न गरिएको थियो। मेरो जन्मभन्दा पहिले नै पितालाई गरिएको अपमानको प्रतिशोध लिन बाध्य म यस पृथ्वीमा धर्म रक्षा अनि दुष्ट नाशनका निम्ति अस्त्र हुन गइरहेको छु। यसैकारण यस पृथ्वीमा आएकी हुँ। के युग युगमा धर्म रक्षा र दुष्ट संहारका निम्ति नारीलाई नै माध्यम बनाइनेछ? नारी नै के सृष्टि र विनाशको कारण हो? कुनै समय लङ्का विनाश र रामराज्यको प्रतिष्ठाका निम्ति सती सीतालाई माध्यम बन्नु पर्यो। यसका निम्ति आफ्नो जीवनको सारा सुख छोडेर उनलाई वनवासिनी बन्नु पर्यो। फेरि रावणको लालसाले उनलाई अशोक वनमा बन्दी बनाइदियो, लाञ्छित गरियो, दुःख दिइयो। अन्तमा पृथ्वीमा धर्मको प्रतिष्ठा भयो। प्रभु रामको जन्मको उद्देश्य सफल भयो। तर आखिरमा सीताले के पाइन्? रामद्वारा निर्वासनको दण्ड, सबैका अघि सतीत्वको परीक्षा। उनलाई गरेको लान्छना देखेर धरतीसम्म फाट्यो। सीता आफ्नो दुःख, लान्छना, लज्जा र अपमान लुकाउन उही धरतीको काखभित्र बसिन्। यी सबै सोच्दा हृदय काँपेर आउँछ। धर्म रक्षा अनि कौरवहरूको विनाश, यही मेरो जन्मको लक्ष्य। सुखको कल्पनामा डुब्दा डुब्दै मेरो मन कुनै अन्जान आशंकाले भरिन्छ। हात जोडेर फेरि आँखा चिम्ली प्रार्थना गर्छु, हे भगवान, पृथ्वीमा धर्म रक्षाका निम्ति यदि मेरो जन्म भएको हो भने जति लान्छना अपमान दिन्छौ देऊ, तर साथमा यी सबै सहने शक्ति पनि देऊ। मलाई ध्यानमा देखेर पिता अत्यन्त प्रसन्न भए। शिरमा आशीर्वादको हात राखिदिएर भने, यज्ञसेनी, तिमीले नै पितृ अपमानको प्रतिशोध लिनेछौ। यसैकारण तिमीलाई 2 होमको अग्निबाट उत्पन्न भयौ। मेरो यज्ञ सार्थक भयो। पिताको चरण छोएर भने, तपाईँको इच्छा पूरा गर्नु नै मेरो धर्म हो। बस सदा तपाईँको आशीर्वाद मेरो शिरमा रहोस्। पिताले केही भनेनन्, केवल उनका आँखाहरू बर्साइरहेका थिए। द्रोणको अपमानको ज्वालाले अहिले पनि उनको हृदय जलिरहेको थियो। प्रण गरे मैले, आवश्यकता पर्यो भने यस अग्निलाई जीवनका अश्रु बिन्दुहरूले निवर्षित गर्नेछु। हामी दुवैको नामकरण उत्सव मनाइयो। भाइ जन्मेदेखि नै कवच कुण्डल लगाएर जन्मेको थियो। तेजस्वी गुण स्पष्ट दृष्टिगोचर भइरहेको थियो। उपयाज ऋषिले भने, यो पुत्र अग्निबाट उत्पन्न भएको हो। यही यशस्वी पुत्रले द्रोणको वध गर्नेछ। यसको नाउँ धृष्टधुम्न राखौं। फेरि मतर्फ स्नेहपूर्व दृष्टि फालेर भने, द्रुपद दुहिता यस श्यामाग्निको जन्म नाम कृष्ण रहोस्। कृष्ण, कृष्ण अनि कृष्ण, कति सुन्दर नाउँ। पिताले यति भनेर आकाशतिर हेरिरहे। अनुहार प्रसन्नताले चम्किरहेको थियो। पिताको यो आनन्द मेरो आत्मसम्म सञ्चार हुन पुग्यो। सोच्न लागे, को हुन् यी कृष्ण जसको नाउँ नै यति अमृतमय छ? पिताले अस्पष्ट स्वरमा भनिरहेका थिए, हे कृष्ण, आफ्नै यी कृष्ण तिम्रै हातमा अर्पित गरिरहेछु। तिमी नै आर्यवर्तमा श्रेष्ठ पुरुष हौ, वीर हौ। धर्म स्थापना नै तिम्रो जीवनको उद्देश्य हो। तिमी नै गर्भगञ्जन गोविन्द हौ। कृष्णलाई तिम्रो हातमा दिनाले मेरो सम्मान फर्केर आउनेछ। यसै कारण त कृष्णको जन्म भएको हो। कुनै भावनावश एउटा मिठो अनुभव भयो हृदयभित्र। अङ्ग अङ्गमा खुसी पुलकित भयो। आर्यवर्तका श्रेष्ठ पुरुष, श्रेष्ठ योद्धा अनि धर्म संस्थापक कसका काममे नहोलान् र यी पुरुष? फेरि मेरो त आफ्नो अलग कुनै कामना छैन। भर्खरै त पिताका अघि प्रतिज्ञा गरे मैले, अतः म कृष्णका अघि समर्पित हुँ। यस्तो नभएको भए उपयाज ऋषिले मेरो नाउँ कृष्ण नै किन राख्ने थिए र? कृष्ण अनि कृष्ण, स्वर्गीय पवित्र मधुर प्रेमधारामा मेरो हृदय डुब्यो। नेत्र अश्रुपूर्ण। तर म यो जान्दिनथे कि को हुन् यी परम पुरुष कृष्ण, को हुन् यी युगका श्रेष्ठ योद्धा। नितम्बिनी मेरी प्रिय सखी हो। त्यस दिन उद्यानमा शीतल बतास सेवन गरिरहेका थियौँ हामी। एकान्तमा सोधेँ उसँग, कृष्ण को हुन्? सखीले तेर्सो नजरले हेरी मलाई ओठ किञ्चित बाङ्गो बनाएर हाँसियो। कृष्णसँग कृष्णको के काम? म पनि हाँसेँ। पिताबाट सुनेकी छु, केवल कृष्णलाई मात्र होइन तर कृष्णसँग सबैको प्रयोजन बाँधिएको छ। तर तिम्रो त कृष्णसँग विशेष प्रयोजन होला। अहिले पनि नितम्बिनी मन्द मन्द मुस्कुराइरहेकी थिए। यसपटक शान्त स्वरमा भने, सुनेको छु कि कुनै उद्देश्यवश कृष्ण धरतीमा अवतरित भएका हुन्। नितम्बिनीले मेरो चिउँडो छोएर भने, सखी कृष्णलाई बिर्सिदेऊ। हट बढाएर भने मैले, किन? हो, मेरो कुरा मान।
साँचो हो कि उनमा प्रज्ञा छ, शौर्य छ, दूरदर्शी कूटनीतिज्ञ, शक्तिशाली र कर्मवीर हुन्। उनी फक्रिएका कमल जस्ता सुन्दर छन्, निर्मल छन्, आत्माको अभिष्ट पूरा गरिदिन्छन्, स्नेहको प्रतिदान दिन्छन्। एक हातले लिन्छन् भने सहस्त्र हातले दान गर्छन्। हृदय उनको महान छ, साह्रै विशाल छ। उनी अद्वितीय वीर हुन्, परम पुरुष हुन्। तर के छक्क परेर भने मैले। तर उनी स्त्री लम्पट छन्। 16,000 गोप नारीहरू उनका प्रेमिका हुन्। उनी नारी हृदय जित्ने कलामा यति पारङ्गत छन् कि स्वामी, पुत्र, दुनियाँ सबै छोडेर ती गोपाङ्गनाहरू उनको मोहक वंशी पछ्याउँदै यमुना तटमा अभिसार गर्न पुग्दछन्। तथापि यो गर्वको कुरा हो कि अब उनी प्रजापालक हुन्, धर्मज्ञ हुन् र हुन् द्वारकाका अधिपति। मनमा नै मैले सोचिरहेकी थिएँ, जुन पुरुष सबै श्रेष्ठ गुणहरूका अधिकारी हुन्, उनका निम्ति पति र संसार छोडेर पागल हुनु स्वाभाविक नै हो। 16,000 त के 100,000 नारीहरू पनि बहुलाए भने उनीहरूको के दोष? इच्छा भइरहेको थियो एकचोटि भए पनि यस्ता परम महापुरुषलाई देख्न पाए कस्तो रूप हो त्यो। नितम्बिनीलाई सोधौँ त, तर प्रयास गर्ने होली। मेरो कुरालाई बढाएर चढाएर अरू सखीहरूलाई भनिदेली। फेरि उनीहरूले जिस्काएर मेरो प्राण लिनेछन्। त्यसैले कुरालाई केही घुमाएर सोधे, कृष्णको वंशावली थाहा छ तिमीलाई? नितम्बिनी फेरि हाँसी। वंशले त माता पितालाई हेर्छ, कन्या त केवल रूप हेर्छे। कृष्णको रूपको विषयमा सुन्यो भने होस हराउने छौ तिमी पनि भन्ने छौ। त्यसपछि कृष्ण बिना यो जीवन व्यर्थ हो। अहिले कृष्णलाई मेरा सम्मुख ल्याइदेऊ, नत्र प्राण दिनेछु। अनि भन मैले के गर्ने हो त्यस बेला? म सपनामा हराएकी थिएँ, कृष्णको रूपको कल्पनामा। त्यही कल्पना नै त मेरो सहचरी हो। त्यस उमेरमा कसले कल्पना गर्दैन र? यसमा पनि त कति सुख मिल्छ। तर सबैको हर कल्पना पूरा हुँदैन। तथापि कल्पना छोडेर कसैले बाँच्न पनि सकेको छ र? म कृष्ण कल्पनामा मग्न रहेँ। छेउमा दुवै सखीहरू बसेका थिए। नीलो आकाशको रङ अस्त सूर्यको लालिमामय रङमा रङ्गिँदै गइरहेको थियो। मेरा पाउमा आलताको धार जस्ता राताहरू चम्किरहेका थिए। सन्ध्या आकाशमा मेघखण्ड चन्द्रिकाको बाटो रोकेर आफ्नै खेल खेलिरहेको थियो। यता आकाशमा ती मेघहरूलाई देखेर मेरो पाल्तु मयूरले आफ्नो पङ्ख फैलाएर नाच्ने तयारी गरिरहेको थियो। नितम्बिनी कृष्णको रूप अझै गाइरहेकी थिए। मयूर चन्द्रिकासँग मेरो हृदयले सङ्गीतको ताल दिइरहेको थियो। म सोचिरहेको थिएँ, कस्ता छन् कृष्ण? सायद नीलो आकाश जस्ता या श्याम वर्णे मेघ जस्ता। नीला आँखाहरू र उनको दृष्टि कस्तो होला? मयूर चन्द्रिकाको उज्जवल नीलो रङ जस्तो केश अनि ओठ होला। अगस्त्य फूल जस्तो सुन्दर। पद्मका डाँठहरू जस्ता हात पाउ। नीलो आकाश जस्तै वक्षस्थल। वसन्तमा कोइलीको तान जस्तो भद्र र मधुर स्वर उनको। हिनाको फूल जस्तो देह बास्ना अनि चम्पातरु जस्तो श्यामल, कोमल, अथच दीर्घकाया। सम्मोहित जस्तो सुनिरहेकी थिएँ नितम्बिनीको वर्णन। ऊ पनि मलाई तेर्सो नजरले हेरिरहेकी थिए। केही रोकेर भन्न लागि। अनि मधुपान जस्तो कृष्णको बाहुबन्धन अनि कृष्ण प्रेमको मादकता। नसामा लट्ठ परे जस्तो म नितम्बिनीको काखमा ढलेँ। सारा देह काँपिरहेको थियो। एक विचित्र आवेगको कारण हृदयमा विशेष स्पन्दन। जीवनमा यस्तो अनुभव मेरा निम्ति पहिलोचोटि थियो। के हो यो अनुभूति? किन यस्तो हुन्छ? नितम्बिनी कानमा भनिरहेकी थिए, कृष्ण प्रेम त्यसैको लक्षण हो। हे प्रभु, अब म के गरौँ? लता कुञ्जमुनि नितम्बिनीले मलाई सुताइदिए। पानी ल्याएर होस फर्काउनलाई अर्कोतिर बढी। म चेतना शून्य त थिएन, सब थाहा पाइरहेकी थिएँ। तर कुनै स्वप्न लोकमा विचरण गरिरहेकी थिएँ। जता हेर उतै कृष्ण, नील कृष्ण, नीलो। सारा विश्व कृष्णमय, प्रेममय, मधुमय कृष्ण अनि कृष्णमय विश्व। सखी नितम्बिनीले पानी छम्कनुभन्दा पहिले नै नीलो मेघद्वारा केही थोपाहरू झरे। ती थोपाहरू मेरो कम्पित शरीरमा तप तप झरिरहेका थिए। रोमाञ्च नै रोमाञ्च। मेरो मयूरले आफ्नो पङ्ख हल्लाएर मेरो अनुहारमा हावा लगाइरहेको थियो। बिस्तारै पूर्ण चेतनामा फर्केपछि उठेर बसेँ। लाजले दबिरहेकी थिएँ म। छी, के सोच्दै होली सखी? पानी लिएर ऊ आउँदा लाजले अनुहार ढाकेकी थिएँ मैले। उसले पानीसँग 2 थुङ्गा कुईको फूल टिपेर ल्याएकी थिए। हाय, कुई फूल किन चुडेर ल्यायौ? चन्द्रमाको रसपान गर्दै रातभरि हाँस्ने थिए यो फूल। नितम्बिनी, निर्दयी छौ तिमी। तर ऊ हाँस्दै मेरो अनुहारमा पानीका छिटाहरू लगाउँदै थिए। म त्यस्तै बसेँ। केही बोल्न सकिरहेकी थिएन। एक त लाज, अर्को खेद कि कुई चुडेर ल्याइ सखीले। बिस्तारै फेरि नीलो कुईको पत्र दलले मेरो अनुहार सुमसुम्याउन लागि। कानमा भनी,
जान्दछु कृष्णको सञ्जीवनी स्पर्श नगरी यस रोगको उपचार सम्भव छैन, तर द्वारका निवासीलाई तुरुन्त कहाँ पाउने मैले? अतः कृष्ण नामको स्मरण गरेर यी 2 नीला कुई तिम्रो हृदयमा राखिदिएकी छु। बस यतिमा नै स्वस्थ भएर उठ, नत्र पिता राजवैद्यलाई लिएर आउँदै होलान्। नीलाञ्जना समाचार लिएर गइसकेकी छे, महाराजलाई तिम्रो रोग सम्बन्धी के बताउने? यति भनेर उसले दुवै फूल मेरो बक्सेमाथि राखिदिए। मैले दुवैलाई गहिरो सान्निध्यका साथ हत्केलामा लिएर भने, आहा, किन टिप्यौ दुवैलाई? बिस्तारै उठे म। नितम्बिनी अत्तालिए। महाराज आउनु हुँदैछ, उहाँसँग अरू पनि कोही छन्। मैले बुझेँ यो सब नीलाञ्जनाको काम हो। पिता खबर पाएर राजवैद्यसँग हाजिर छन्। उनी अलिकति पनि मेरो बिरामी सहन सक्दैनन्। अब के भनौँ? कृष्णको रूप वर्णन सुन्दा सुन्दै मूर्छित भएँ म। यो कुरा नितम्बिनीले भनिदिए भने के शिर उठाएर पितालाई हेर्न सक्छु होला र म? लाजले भुतुक्क थिएँ म। नीलाञ्जनामाथि क्रोध उठिरहेको थियो। यति सानो कुरा भन्ने नै के आवश्यकता थियो र? मनमा नै रिसाएँ। पिता स्नेहले भरिएको स्वरमा भनिरहेका थिए, सबै रोगहरूको निदान स्वयं कृष्ण जहाँ छन् त्यही। त्यसैले राजवैद्यलाई किन लिएर आउनु? नडराउ छोरी। हिनाको फूल महकले सारा उद्यान भरियो। हावाको एक झोका यस्तो आयो कि कैयौं फूल पत्र दलहरू म माथि खनिए। त्यसै झोकामा सानो मयूर चन्द्रिका पनि आएर मेरो छेउमा झर्यो। रोमाञ्चको कुनै सीमा रहेन। यी सब कहाँबाट आइरहेका छन्? मेरो पाल्तु मयूर त पहिल्यै गइसकेको थियो यो उद्यान छोडेर। पिता स्नेहका साथ भनिरहेथे, कृष्णको आशीर्वाद ल्याऊ छोरी, तिमी परम सौभाग्यवती हुन गइरहेकी छौ। यो उनकै सूचना हो। मयूर चन्द्रिकाले छोएर फेरि त्यही मूर्छित नहुँ भनेर मैले त्यसलाई उठाइन। नितम्बिनीले मेरो मनको अवस्था बुझिसकेकी थिए। उसले मलाई सावधानी साथ उठाएर भने, तपाईको कवितावली माझ राखिदिनेछु। छि, नितम्बिनीलाई अलिकति पनि स्थितिको ज्ञान छैन। म कविता लेख्ने गर्छु, यो के कृष्णका अघि भन्ने कुरा हो? जसको पदार्पणले समग्र विश्व नै काव्यमय छ, तिनले मैले कविता लेख्ने कुरा सुने भने के भन्लान्? पिता पनि त यही थिए। पिता भन्न लागे, कृष्णको पाद वन्दना गर्दिनौ छोरी? भर्खरै द्वारकाबाट आएका हुन्। तिमी अस्वस्थ भएको खबर सुनेर उद्यानमा मसँग आएका। मेरो हातमा दुवै ताजा कुई फूल अझै पनि छन्। पिताका पाउको छेउमा 2 नीरकमल जस्ता पाद पद्म। विश्वका श्रेष्ठतम कविले पनि यी चरणहरूका वर्णन गर्न सक्दैनन्। थाहा भएन उनमा कुन त्यस्तो मोहनी शक्ति थियो। दुवै नीला कुई उनको चरणमा राखेर केही आँसुका थोपाहरू पनि झारिदिए। प्रथम भेटमा यसरी मैले केवल ती चरणद्वय मात्र देखेँ। पितासँग उनी महलमा फर्केर गए। आँखाबाट ओझेल नहुन्जेल म त्यही जड भएर बसेँ। नितम्बिनीले मलाई हल्लाई, यो के गरेकी? बक्सेमाथि राखेका नीला फूलहरू नै कृष्णको चरणमा अर्घ्य चढायो। अब के गर्छौ? विभल भएर भने मैले। हो, अब के गरौँ म? सारा रात ती चरणहरूमा नै हराइरहेँ। थाहा छैन कति कविताहरू लेखेँ, फेरि पनि मन शान्त भएन। सोचेँ, जसका चरण युगलको वर्णन नै मैले गर्न सकिरहेको छैन, उनको मुख, नेत्र र अधरको वर्णन मेरो कविताले के गर्न सक्ला र? यदि त्यति गर्न सकिन भने फेरि के कविता? कस्तो कविता? प्रत्येक मानिसको मनमा कविता हुन्छ। कसैले त्यसलाई लेख्छ, कसैले लेख्दैन। म लेख्छु, जे मनमा आउँछ कविताको रूपमा लेख्ने गर्छु। पिताले पढाइ लेखाइको व्यवस्था गरिदिएका थिए। गुरु एवं पिता दुवै भन्ने गर्छन्, म विदुषी हुँ, ज्ञान पिपासु हुँ। अति चाँडै अनेक शास्त्रमा दक्ष भएकी छु। गणित, सङ्गीत, चित्राङ्कन, पाकशास्त्र, पुष्पसज्जा, अतिथि सत्कार आदि कैयौं विद्याहरूमा निपुण भएकी छु। तर ती सबैभन्दा माथि कविता लेख्ने धुन थियो मनमा नै स्वतः सिकेँ। पितालाई यस कुराको कुनै जानकारी नै छैन। हामीहरूको यता बहुधा शास्त्र चर्चा हुने गर्थ्यो। काव्य कविताहरूको सिलसिला चल्थ्यो। अनेक पण्डित, कवि, विद्वान निमन्त्रित भएर आउँथे। मेरा कारण यी चर्चाहरू आयोजित गरिन्थे। पिता जान्दथे कि नृत्य गीत आदिमा पनि अधिक रुचि छ मेरो। मेरा प्रश्नहरूको समाधान हुन्थ्यो त्यहाँ। ज्ञान पिपासा मेटाउने चेष्टा हुन्थ्यो। यद्यपि ज्ञान पिपासा त अनन्त हुने गर्छ। एकचोटि वेदव्यास कृष्ण द्वैपायनद्वारा शास्त्र सुनिरहेका थिए। मैले बेहोल्तावश सोधेँ, सृष्टिका सबै ग्रन्थहरू, शास्त्रहरूको ज्ञान पाउनलाई यदि यो जीवन यथेष्ट भएन भने के उपाय गर्न सक्छन् मानिसहरू? वेदव्यास हाँसे। तिम्रो नाम कृष्ण नभएर तृष्णा भएको भए राम्रो हुने थियो। छोरी, तृष्णा भनेको दुःखदायी हुन्छ, तर ज्ञानको तृष्णा
आनन्दमय बनी हुन्छ। एक जन्म त के सहस्र जन्ममा पनि मेटिँदैन। यो अनन्त समयको बेला ज्ञानको भूमिबाट रङ्गी बिरङ्गी मोतीहरू समेट्दै जीवन चुक्त गए। यही जीवन त सार्थक हो। मैले आह्लादमा नै पुनः सोधेँ, गुरुहरूद्वारा प्राप्त सबै ग्रन्थहरू पढिसकेँ, अब कुन ग्रन्थ पढौँ म? वेदव्यासले फेरि हाँसेर भने, ज्ञानका निम्ति के ग्रन्थहरूको कमी छ? यो विशाल संसार नै एक ग्रन्थगार हो। यस सृष्टिका जीवाणुहरूदेखि लिएर ग्रह नक्षत्रहरूसम्म सबै एक एक ग्रन्थहरू हुन्। यस पृथ्वीका धूल कणहरूका साथ पल पलका अनुभूति ती ग्रन्थका पन्नाहरू हुन्। अतः जीवनको हर अनुभूति अध्यायको वस्तु हो। असङ्ख्य शास्त्रकार, पण्डित, कवि, ऋषिमुनि, मनीषीले पनि त्यस रहस्यलाई उद्घाटन गर्न सकेनन्। छोरी, तिमीलाई अब अरू ग्रन्थहरूको के आवश्यकता? अब जीवनको अध्ययन गर, जीवनको महानता प्रतिपादित गर। ईश्वरले हामी प्रत्येकलाई विशिष्ट उद्देश्यका निम्ति रचेका छन्। तिम्रो जीवनका अनेक घटनाहरू तिम्रो प्रतीक्षामा छन्। ती नै तिम्रो जीवनका श्रेष्ठतम अध्ययन हुनेछन्। ती सबमा प्राप्त गर्नमा प्रस्तुत हौ। वेदव्यास भविष्य द्रष्टा ऋषि मेरो भविष्यको अकाट्य वर्णन गरिसकेका छन्। अनेक कल्पनाहरू गर्न लागे। मैले जसलाई काव्य रूप दिँदा सन्तुष्ट हुन्थे, तर आजको अनुभूति कस्तो भाषा दिउँ यसलाई? त्यो त हृदयमा अमिट अङ्कित छ। कुन लेखनीले त्यसलाई कागजमा उतार्न सक्ला? उसको त हर पंक्ति स्पन्दन स्वकीय, नितान्त निजी र वैयक्तिक छ। सूर्योदय हुन केही बाँकी थियो। कुनै मधुर स्वर सुनेर निन्द्रा भङ्ग भयो मेरो। कान थापेर सुने। शयन कक्षको ढोकामा कसैले रट लगाइरहेछ, पुकारिरहेछ। कृष्ण, ध्यानसँग सुन्न लागे म। कृष्ण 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 मेरो हृदयको द्वारमा गुन्जिरहेको छ यो नाम। यो मेरै हृदयबाट उठिरहेको छ या त्यस द्वारदेखि बाहिर कसैले पुकारिरहेको छ? सायद दुईटै सत्य हुन्। ढोका खोले। मेरो महल अघिको वातावरण लालिमामय छ। अन्य दिनभन्दा अलग किसिमको छ आजको यो बिहान। केही विशेषता छ यसमा। तर को हो त्यो जसले कृष्णको नाम गाइरहेको छ? कृष्ण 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 मधुर स्वर आइरहेको थियो रत्न पिञ्जराबाट। मेरी प्रिय सारीका नीलमणिले रटिरहेको थियो कृष्ण नाम। हिजो राति नितम्बिनीले कृष्णको जन्म वृत्तान्त, बालकालका उनका अलौकिक लीलाहरू, किशोर उमेरका उनका गोपी प्रेम, राधाको मानभञ्जन, फेरि यौवनमा सत्यभामाको हरण आदिबारे कुराहरू भनिरहेकी थिए। कृष्णको जति दुर्गुण बताउँथे उति उनीप्रति मेरो श्रद्धा बढ्दै जान्थ्यो। सोचिरहे 12 वर्षको उमेरमा जुन किशोर सम्पूर्ण गोकुलको प्रिय बन्यो, ऊ यदि गोपी वल्लभ भयो भने हानि नै के छ र? गोपिनीहरू गोकुलवासीहरूभन्दा अलग त थिएनन्। यद्यपि रुक्मिणी र सत्यभामा बाहेक द्वारकामा उनका अरू पनि हजारौं पत्नीहरू छन्। उनले केवल धर्म रक्षाका निम्ति, नारीको मर्यादा राख्नका निम्ति यत्तिका स्त्रीहरू ग्रहण गरे। जो कृष्ण नीलकान्त मणिभन्दा पनि उज्जवल छन्, उनी कहिल्यै पनि कलुषित हुन सक्दैनन्। जुन कृष्ण विश्वरञ्जन हुन्, उनी कृष्ण मनोरञ्जन बने। क्षति नै के छ र? नीलमणिले हिजो राति मेरो कुरा सुनेको थियो। अतः यस सारिकाले अति बिहानै कृष्ण नाम रट्न सुरु गरेको हो। मानौ यसले कृष्णको अन्तरको कुरा आफ्नो स्वरद्वारा प्रतिध्वनित गरिरहेको हो। रत्न पिञ्जरा खोलेर नीलमणिलाई थपथपाएँ। उसको स्वरभन्दा पनि कोमल स्वरमा बोलाएँ, नीलमणि। फेरि मैले भने, नीलमणि। पुनः उसले दोहोऱ्यायो, नीलमणि नीलमणि, कृष्ण कृष्ण। मैले स्नेहले जतिचोटि बोलाएँ उतिचोटि उसले कृष्णको नाम दिएर उत्तर दिने। नीलमणिलाई जुन स्नेह देखाइरहेको छु त्यसको सट्टामा ऊ कृष्णको नाम लिइरहेको छ। मानौ यही कृष्ण नामले नै ऊ आज मलाई सर्वाधिक आनन्द प्रदान गर्न चाहन्छ। नीलमणिले थाहा छैन कसरी यो कुरा बुझिसकेको छ। मैले कृत्रिम रोष प्रकट गरेँ, नीलमणि भयो, बन्द गर। उसले अझ जिस्काए जस्तो रट लगायो, कृष्ण कृष्ण कृष्ण, नीलमणि नीलमणि, कृष्ण कृष्ण। ओफ, नीलमणि मलाई पगली बनाउनेछौ। नीलमणि उताउलो गरी हाँसिरहेको थियो। पछिबाट सखी नितम्बिनी आइसकेकी थिए। मेरो खुल्ला केश राशि सम्हालिदिँदै भनी, बिहान बिहानै कृष्ण नामको रट? अझै त यति लामो दिन बाँकी छ। मैले हडबडाएर हेरेँ उसलाई। रिसाएको भावमा भने, म होइन, यस सारिकाले रटिरहेको छ कृष्णको नाम।
म त हकार्दै थिएँ उसलाई। नितम्बिनी कम्मर मर्काउँदै मेरो अघि आई, मेरो चिउँडो हल्लाउँदै भनी, हो तिम्रो प्राणको नीलमणि त कृष्ण हो। कृष्ण उही नीलमणि हुन्, उनैलाई त स्नेहले नीलमणि भनिन्छ। तिमी पनि त उठ्न साथ नीलमणि नीलमणि भनेर रट लगाइरहेकी छौ। मैले जिब्रो दाँतहरूको बेसमा लगाउँदै भने, छि के थाहा मेरो सारिकाको नाम नै नीलमणि हो भने म के गरौँ? सारिकालाई नाम पनि त तिमीले नै राखिदिएकी हौ, आँखा नचाउँदै भनी नितम्बिनीले। हाँसेर भने मैले, हो मैले नै उसलाई नीलमणि नाम राखिदिएको थिएँ। थाहा छैन किन मलाई यही नाउँ राम्रो लागेको थियो। जुन दिन मेरो सारिकाको नामकरण उत्सव भयो, राजकविले नामहरूको लामो सूची ल्याएका थिए। यही नाम मलाई अति कर्णप्रिय लाग्यो। यस्तै हुन्छ मेरी राजकुमारी, नत्र यति बेग्न नाम हुँदा हुँदै पनि तिम्रो नाम कृष्ण राखिन्थ्यो र? तथापि तिम्रो मुखबाट नीलमणि पुकारिनु कति मधुर लाग्छ। नितम्बिनीलाई चुप गराउँदै भने मैले, साँच्चै नै कि आज प्रथमचोटि सुन्दैछौ? प्रतिदिन नै म यस सारिकालाई नीलमणि भनी पुकार्छु। नितम्बिनीले केही खस्केर भनी, तिम्रो मुखबाट नीलमणि सुन्नु कुनै नयाँ कुरा होइन मेरा लागि, तर अतिथि भवनमा जुन परम अतिथि विश्राम गरिरहेका छन् उनका निम्ति त नयाँ हो। अतिथिको निद्रामा बाधा पुर्याउनु भन त के ठिक हो? मैले झर्किँदै भने, तिमी कसको कुरा गरिरहेकी छौ? म किन कसैको निद्रामा बाधा पुर्याउँ? नितम्बिनीका हाँसोमा ठट्टा भाव झल्किरहेको थियो। तिम्रो यस आह्लादपूर्ण आवाज नीलमणि अनि साथमा सारिकाद्वारा पुकारिएको कृष्ण कृष्ण सबै आवाज अतिथि भवनमा गुन्जिसक्यो। बिचारा असल नीलमणि फूलहरूको महकद्वारा भ्रमरा पागल भए जस्तो त्यहाँ चैनहीन भइरहेका छन्। उनले बुझ्न सकेका छैनन् कि यति स्नेहवश कसले पुकारिरहेछ उनलाई। साँच्चै राजकुमारी, तिम्रो र नीलमणिको स्वरमा कुनै अन्तर नै झल्कँदैन। म यता आइरहेकी थिएँ। कृष्णले नै सोधे, यो स्वरकण्ठ कसको हो? मैले भनिदिएँ, राजकुमारीको हो। उनी हाँसे, साँच्चै राजकुमारी? उनको मुस्कान। राम्रो भयो तिमीले देखिनौ, म आफै पनि त लाजले भुतुक्क भएँ। कृष्ण के सोच्दा हुन्? तथापि मनको अप्ठ्यारो लुकाउँदै नितम्बिनीलाई भने, म त आफ्ना सारिकालाई पो बोलाइरहेकी थिएँ भनेर उनलाई भनिदिन्थे। नितम्बिनीको एक मृदु हाँसो फेरि फुत्क्यो। मलाई कृष्णले जति सोधे त्यति मात्र उत्तर दिएँ। त्यति ठुला व्यक्तिलाई अरू के भन्न सक्थेँ र म? मैले सुस्तरी सोधेँ, कृष्णले अरू पनि केही सोधे? हजुर सोधे। उनले सोधे, तिम्री राजकुमारी राति सुत्दिनन्? सूर्योदय पनि नभई नीलमणि नीलमणि भनेर पुकार्न थालिन्। आवाजमा अलिकति पनि आलस्य छैन, स्वर कण्ठ पनि अत्यन्त मिठो छ। म नितम्बिनीलाई कृत्रिम गाली गरिरहेको थिएँ, तर मनलाई भने एक स्वप्न जस्तो मायाले ढाकिरहेको थियो। भित्रभित्रै एक अद्भुत खुसी भरिरहेको थियो। उसले भने, कुरा कहाँ पुरा भनिसकेको छु, अहिलेदेखि नै चेतना हराउँदा कसरी चल्छ? म सचेत भएँ। नितम्बिनीले ओठ दबाएर पुनः भने, उनले भने, तिम्री राजकुमारी मलाई स्मरण गर्छिन्, यो मेरा लागि खुसीको कुरो हो। उनलाई मेरो धन्यवाद भन्नु। म त लासले धरतीमै भासे जस्तै भएँ। छिछि, यस नीलमणि सारिकाले त मलाई कति अप्ठ्यारोमा पारिदियो। अब कृष्णलाई कसरी मुख देखाउने? क्रोधवश रत्न पिञ्जरा खोलेर नीलमणिलाई बाहिर उठाइदिँदै भने, जा निस्केर जा, अब त मुक्त छस्, साथै म पनि। तर नीलमणि त उफ्रिरह्यो आँगनमा। जतिचोटि यसलाई उडाउन खोजेँ, जतिचोटि ऊ यताउता उफ्रिरह्यो, फेरि आफै रत्न पिञ्जरामा पुग्यो। त्यो सोचेँ अब पनि त्यसै गर्नेछ। तर केही क्षणपछि फेरि कृष्ण कृष्ण भन्दै उडेर टाढा पुग्यो। उड्दै नीलो आकाशमा एक बिन्दु जस्तो हुँदै विलीन भएर गयो। लाग्छ नीलमणिले मेरो कृत्रिम रोषलाई बुझ्न सकेन, मलाई छोडेर कुनै वनमा पुग्यो त्यो। अब ऊ बिना कसरी दिन काटिने मेरा? मलाई मेरै मनको कुरा भनेर कसले फुस्ल्याउने? नितम्बिनी मेरो द्वन्द्व बुझिरहेकी थिए। सुस्तरी भनी, राजकुमारी चिन्ता नगर, जसको नाम नीलमणि हो उसले कहिल्यै धोका दिँदैन। तिमीलाई चेताउन टाढा पुग्यो त्यो, या कुनै साथी पायो। साथी भेटेपछि रत्न पिञ्जराको मोह रहँदैन। जस्तो साथीको सम्झनामा रत्न पलङमा पनि निन्द्रा लाग्दैन। राजकुमारी, तिमी आज राति सायद निदाइनौ। आँखाहरू अझै पनि सपनामा हराइरहेका छन्। निद्रा ठिकसँग परेन भने नै मानिस सपना देख्छ। नितम्बिनी दाँतमा आँचल दबाएर कुटिलो हाँसो हाँसिरहेकी थिए। चतुर त हो ऊ, कहाँदेखि कहाँ जोड्छे कुराहरू। तर आज त्यो चतुराई मन परेन मलाई। मेरो सारिका नीलमणिको चिन्ता हुन लाग्यो मलाई। त्यसबेला तर अचानक नीलमणि कहीँबाट उडेर आई मेरो काँधमाथि बस्यो। चुच्चामा केही च्यापेको थियो, त्यो उसले मेरो केसमा सिउरिदियो। त्यसपछि जोरसँग करायो, कृष्ण कृष्ण कृष्ण।
नितम्बिनीले विस्मयले भरेर हेरिरहे। यसमा विस्मयको के कुरा? मेरो मान तोड्न के यो अर्को कुनै तरिका नहोला र? हर बार कुनै फूल टिपेर चुच्चामा ल्याई ऊ मेरो खोपामा सिउरिदिन्छ। तर कहिले पनि मलाई कृष्ण भनेर त यसले बोलाएको थिएन। मलाई राजकुमारी भन्थ्यो, सदा कानमा भन्थ्यो, राजकुमारी रिसाएकी छौ जस्तो प्रकारले नितम्बिनी भन्ने गर्थे। तर आज कृष्ण भनेर बोलाउन कसले सिकायो? नितम्बिनीले आँखा नचाउँदै भने, देख्यौ यो कृष्णकै करतुत हो। के गरे कृष्णले? नीलमणिलाई सिकाए कृष्णको नाम। कसरी? तिमी यता कृष्ण कृष्ण भन्छौ, उनी उता कृष्ण कृष्ण भन्छन्। उसले सुनेर आयो कृष्ण कृष्ण। म नितम्बिनीको चतुराईमा रिसाउँछु कहिले। आज पनि रिसाएँ। नीलमणि कृष्ण कहाँ गयो अरे? खुब बनाउँछौ कुरा। आफै हेर, खोपा चन्दन सुरभित मयूर चन्द्रिका खोपाबाट निकालेर मेरा अघि राखिदिए, नाक अघि राखिदिए, छातीमा छुवाइदिए र भने, अब त बुझ्यौ? म आत्मविस्मृत उभिएकी थिएँ। वास्तवमा यो मयूर चन्द्रिका मद्वारा पोषित मयूरको पनि होइन। यसको नीलिमा त सन्ध्या आकाशमा मेघहरू जस्तो गहिरो, सुन्दर र विस्तृत थियो। फेरि चन्दनको महक कहाँबाट आउँछ र मयूर चन्द्रिकामा? अब के साँच्चै कृष्णले मेरै नाम लिइरहेका थिए? द्वारकामा उनकी प्राणप्रिय पत्नी छिन्। 8 जना पटरानीहरू, सत्यभामा, रुक्मिणी आदि। म श्यामाङ्गी व्यर्थे किन मेरो स्मरण गर्छन् र? उनीप्रति समर्पित छु, त्यसैले उनलाई सम्झन्छु। तर उनले किन याद गर्ने मलाई? ईश्वरको चरणमा प्रतिदिन कति मानिसहरूले फूल चढाउँछन्। ईश्वर के यसको हिसाब राख्छन् र? गलाको फूलले देवताको शोभा बढाउन सक्छ, त्यसैको महक स्वीकार गर्छन् उनी। चरणमा राखेको फूल त धरतीमै लडिरहन्छ। म सोचिरहेकी थिएँ। त्यसै बेला पिताको आज्ञा आइपुग्यो। कृष्ण दर्शनका निम्ति प्रस्तुत हौ। आशीर्वाद दिएपछि उनी द्वारका प्रस्थान गर्नेछन्। म प्रस्तुत भएँ। बगैँचाबाट सुन्दर सुन्दर फूल छानेर माला बनाए। फूलको माला दिएर उनको वन्दना गर्ने निर्देश पिताले दिएका थिए। लाज मानेर चल्ने छैन, पिता रिसाउनेछन्। त्यसैले चाँडो चाँडो तयारीमा लागे। तर आफ्नो रूप र भेष मलाई मन परिरहेको थिएन। चरण नै यति मनमोहक छन् भने उनका नेत्र युगल कति कमनीय होलान्। ती नेत्रहरूले के मेरो रूप र वेशभूषालाई ग्रहण गरिदेलान् त? दर्पण अघि उभिएर बारम्बार म साडी बदलिरहेकी थिएँ, गहना बदलिरहेकी थिएँ। केही पनि राम्रो लागिरहेको थिएन। सोच्दै थिएँ, यस्ता कमनीय आँखाहरूको सामना गर्न नै मेरो जन्म भएको हो भने विधाताले मलाई रूप किन दिएनन्? आफ्नै रूप र वेशभूषासँग दिक्क भएर मैले अष्ट अलङ्कार खोलेर एकातिर राखिदिएँ। लगाइसकेका सुनौलो तारका जडीले सज्जित साडी खोलिदिएँ। सधैँको शुभ्र साडी लगाएँ र नित स्तर भएर पलङमा बसेँ। नितम्बिनी, मेरी सखी, कुन रूपमा कृष्णसँग सामना गरौँ? केही त बताऊ। नितम्बिनीले मेरो काँधमा हात राखेर स्नेहसिक्त स्वरमा भने, राजकुमारी, तिमी त विश्वकी सुन्दरी हौ। कृष्ण यदि पृथ्वीका सुन्दरतम पुरुष हुन् भने पनि तिमीलाई चिन्ता किन? कृष्ण यदि नीलो आकाश हुन् भने तिमी त्यसमा तरङ्गित तरङ्ग हौ। कृष्ण यदि शान्त सुनील विशाल समुद्र हुन् भने तिमी त्यसकी कोमल छाल हौ। को भन्दा कम छ या अधीन छ र? एउटाले अर्काको शोभा नै बढाइरहेको छ। तिमी त कृष्ण पनि त्यस्तै न हौ। म सोच्दै थिएँ, नितम्बिनी केवल चाप्लिसी गरिरहेकी छे या साँचो बोलिरहेकी छे? त्यसै बेला शङ्ख बजिहाल्यो। नीलाञ्जना हडबडाएर आइपुगी। महाराज बैठक कोठामा प्रतीक्षा गरिरहेका छन्। द्वारका जानलाई कृष्णको रथ तयार छ। तपाईँ कृष्ण दर्शनका निम्ति चाँडै आउनुहोस् रे। अब आफैले सजाउने समय थिएन। म एकदम खाली चाँदीको तार भएको शुभ्र वस्त्र बदल्ने समय धरि थिएन। त्यसै दिशातर्फ अघि बढेँ। केस सजाउने समय भएन। उन्मुक्त केसले पछाडि छुँदै हल्लाउँदै गरेकातर्फ पनि मेरो ध्यान थिएन। नितम्बिनीले भने, विधाताले जसलाई सौन्दर्यबाट निर्मित गरेका छन् उसलाई अलङ्कार वसन आभूषणहरूको के आवश्यकता? साँच्चै राजकुमारी, तिम्रो यो पुजारिनीको भेष अति मनोहर छ। गोपी वल्लभ कृष्ण धैर्य साथ द्वारका फर्कन सक्छन् के त? मैले केही भनिनँ। सायद पिता अचम्बित भइरहेका होलान्। नितम्बिनीसँग बैठक कोठामा पुगे। म त केवल आफ्नै पाउतर्फ दृष्टि झुकाएकी थिएँ। दृष्टि उठाएर कृष्ण दर्शन गर्ने साहस भइरहेको थिएन। उनको मोहको रूपको ज्वाला सहन सकिन भने के अवस्था होला मेरो? म कृष्णलाई प्रणाम गरौँ यसभन्दा पहिले नै उनको मधुर स्वर सुने। देवी कृष्ण, तिमीद्वारा पृथ्वीमा अनेक दुष्टहरूको नाश हुनेछ, धर्मको स्थापना हुनेछ। तिमी शक्तिमयी नारी, सर्वसुलक्षणा सम्पन्न, धर्म रक्षा र धर्म स्थापनाको प्रण मैले पनि लिएको छु। तिम्रो जन्म पनि यसै कारण भएको हो, अतः मेरो प्रणाम स्वीकार गर। पिताले भने, त्यसै कारण त मैले कृष्णलाई केवल कृष्ण चरणमा अर्पित गरेँ। हे कृष्ण, नामकरणको समयदेखि नै कृष्ण तपाईँको चरणमा अर्पित छे। उसलाई आफ्नो पाद पद्ममा स्थान दिएर
हामीलाई कृतार्थ गर्नुहोला। म श्रीनाथ कृष्णका नीलकमल चरणद्वय हेरिरहेको थिएँ। केही क्षणमा त्यसैमा हराएँ। कृष्णले आफ्ना चरण हटाए। शान्त मधुर स्वरमा उनले भने, राजा द्रुपद, देवी कृष्ण साधारण नारी होइनन्। उनका निम्ति स्वयंवर आयोजना गर्नुहोस्। आर्यावर्तका श्रेष्ठ पुरुष मात्र कृष्णका निम्ति योग्यतम पुरुष हुनेछन्। कसैको चरणमा उपयाचिकालाई जस्तो कृष्णलाई अर्पित गरेर तपाईँ उनको अपमान गरिरहनु भएको छ। कृष्णका निम्ति स्वयं जसले आफूलाई योग्यतम प्रतिपादित गर्नेछन् उनीले कृष्णलाई पाणी ग्रहण गर्न सक्नेछन्। पिताले व्याकुल भएर भने, हे कृष्ण, आर्यावर्तमा तपाईँ सिवाय अरू को श्रेष्ठ वीर होलान् र? कृष्ण जहाँ मनोमत पुरुष छन् त्यहाँ स्वयंवर आयोजनाको के आवश्यकता? तपाईँ हुँदाहुँदै स्वयंवरमा कृष्णलाई जित्ने अरू कोसँग यति शक्ति हुन सक्छ र? छन्, कृष्ण सिवाय पनि कोही एकजना छन्। अतः स्वयंवर बिना कृष्णको पाणी ग्रहणको अधिकार कसैलाई छैन। यति भनेर कृष्ण मन्द मन्द मुस्काए। त्यो मुस्कान कुनै पनि तरुणीको हृदयलाई मन्थन गरेर त्यसमा सञ्चित समस्त अमृत लुट्नका निम्ति मानौ अभिप्रेरित थियो। सखी मलाई इङ्गित गरिरहेकी थिए, हातको माला उनको गलामा पहिराइदिनका निम्ति। मलाई पनि इच्छा भइरहेको थियो तर हात उठिरहेको थिएन। कृष्ण प्रेममा उन्मत्त थिएन, तथापि किन विवश भइरहेकी थिए। ठिक त्यसबेला पिताले प्रश्न गरे, यस्ता को छन्? के हो उनको परिचय? कृष्ण बाहेक अर्को को हुन् उनी जो मेरी प्राणप्रिया कृष्णको योग्य छन्? कृष्णले स्नेहपूर्वक स्वरमा भने, हरि हर ब्रह्मा र इन्द्रको शक्ति लिएर पृथ्वीमा एक महान व्यक्तिको जन्म भएको छ। उनी हुन् मध्यम माण्डव अर्जुन, मेरी फुपूका पुत्र। उमेरमा म भन्दा 1 वर्ष जतिले साना। यति मात्र होइन, मेरो र अर्जुनको पितृवंश एकै हो। अर्जुन मेरो कलाद्वारा जन्मेका हुन्। चन्द्रवंशी राजा ययातिको वीर्यद्वारा शुक्राचार्यकी कन्या देवयानीको गर्भबाट यदुको जन्म भयो। उनी मेरा पितृपुरुष हुन्। ययातिकी दोस्री पत्नी हैहयराज वृषपर्वाकी कन्या शर्मिष्ठाको गर्भबाट जन्मेका थिए पुरु। उनी थिए कौरव पाण्डवहरूका पितृपुरुष। राजन, अर्जुनको वीरत्व तपाईँद्वारा लुकेको छैन। ऊ हुँदाहुँदै कृष्णको योग्य म हुनै सक्दिन। अर्जुन मेरा साना भाइ मात्र होइनन्, अन्तरङ्ग सखा पनि हुन्। हाम्रो देह भिन्न छ, आत्मा अभिन्न। अर्जुन जस्तो त्रिभुवन सुन्दर वीर पुरुषलाई ज्वाइँ बनाएर तपाईँ अवश्य यशस्वी हुनुहुनेछ। तपाईँको प्रतिज्ञा पनि पूरा हुन सक्नेछ। पिता उत्फुल्ल भए। जुन वीरले कुनै समय द्रोणको आदेशमा मेरो पितालाई बन्दी बनाएका थिए, उनै पुरुष अब उनको ज्वाइँ हुनेछन्। त्यसपछि द्रोणको अहंकार चूर हुनेछ। ज्वाइँको माध्यमबाट अब आफ्नो अपमानको बदला लिनेछन् द्रुपदले। जुन वीरलाई छात्र रूपमा पाएका थिए द्रोणले, उही वीर जब द्रुपदका ज्वाइँ बन्नेछन्। तब द्रुपदले भन्नेछन्, द्रोण, आजसम्म मेरो ज्वाइँलाई समर्थ बनाउन तिमी जुटिरह्यौ। तिम्रा सर्वश्रेष्ठ छात्र अब मेरा ज्वाइँले तिमीलाई परास्त गर्न सक्नेछन्। अतः मेरो मरणापन्न बनेर रहनुपर्नेछ तिमीले। पिताको भावना उनको अनुहारमा चम्किरह्यो। कृष्ण होस् या अर्जुन, उनको ज्वाइँ सर्वश्रेष्ठ हुनुपर्छ। द्रोणसँग प्रतिशोध लिन सक्ने उचित ज्वाइँ यदि अर्जुन नै भए पनि यसमा उनले आपत्ति नै किन गर्नु? तर म जुन वरमाला मैले श्रीकृष्णको गलामा पहिराउनका निम्ति बिहानदेखि उनिरहेकी थिएँ, त्यो माला अब मैले अर्जुनलाई पहिराउनु पर्छ। त्यो पनि कृष्णकै इच्छा अनुसार। के मेरो आफ्नो कुनै इच्छा छैन, कुनै कामना छैन, आकांक्षा पनि छैन? यसकारण कि म यज्ञ होमबाट जन्मेकी यज्ञसेनी हुँ। मेरो जन्म, जीवन अनि मरण कसैको निर्देशद्वारा सञ्चालित छ। म किन आएँ र किन जीवित छु, किन मर्छु, के उद्देश्य छ मेरो, केही जान्दिनँ म। अज्ञानता नै मेरो सम्बल हो। मलाई खिन्न चित्तमा देखेर कृष्णले मधुर स्वरमा भने, देवी द्रौपदी, पिताको शत्रु नाश गर्नलाई नै तिम्रो जन्म भएको हो। पिताको शत्रु मात्र होइन, पृथ्वीका दुराचारीहरूको विनाश गर्नका निम्ति जन्मेकी हौ तिमी। बाह्य शत्रुलाई जित्नका निम्ति पहिले हामी आन्तरिक शत्रु अथवा आफ्ना इन्द्रियहरूलाई जितौँ। तिमी कामना, वासना, मन, हृदय अनि बौद्धिक विचारहरूलाई धर्म स्थापनाका निम्ति उत्सर्ग गरिदेऊ। महत्तर स्वार्थका निम्ति क्षुद्र स्वार्थको बलि दिन सकिन्छ। त्यसैले नै जीवनको महानता प्रतिपादित गर्न सक्छ। मैले बुझेँ कृष्ण नै धर्म प्रवर्तक हुन्। त्यसै क्षण मैले आफूलाई कृष्णका अघि उत्सर्ग गरिदिएँ। मनमा नै भने, हे कृष्ण, मेरो कर्म यदि मेरो होइन भने मेरा कर्म फलहरू पनि मेरा होइनन्। म केही जान्दिनँ। महत्तर स्वार्थका निम्ति जुन आदेश आउनेछ त्यही पालन गर्नेछु। तर म त मर्तेलोकी साधारण नारी हुँ।
काम, क्रोध, लोभ, मोह जित्ने शक्ति नै कहाँ छ र मसँग? त्यो शक्ति यदि तिमीले दिएनौ भने कसरी म मानवीदेखि देवी बन्न सकुँले? वरमालामा आँखाको आँसु गुथेर कृष्णको गलामा होइन तर चरणमा राखिदिएँ। मलाई लाग्यो मेरो तारुण्य अन्तर्हित भयो। म एक अज्ञान शिशु भएँ। मेरो शैशव अनुभूत थियो। तरुण देह लिएर जन्मेकी हुँ म। शैशवको कोमल, सरल, निष्पाप अज्ञता यति सुखकर हुन्छ भन्ने मलाई के थाहा। ज्ञानको पारावार कृष्ण चरणमा तरल बुँदहरू बनेर झर्नुमा नै जीवनको पूर्णता लुकेको छ। यो अनुभव गरेर मैले नितान्त निश्चिन्त मनले कृष्णका प्रिय सखा अर्जुनलाई हृदयमा स्थान दिएँ। अरू उपाय नै के थियो र? म त एक अज्ञान शिशु। जुन खेलौना मेरो हातमा कर्ताले जति बेला राखिदिन्छ म त्यसैसँग खेल्छु, खुसी हुन्छु र जीवित रहन्छु। मेरो खेलौना को हुनेछ, किन हुनेछ, यो सोध्ने म को हुँ र? कृष्णले बिदा लिनुभन्दा अघि सुस्तरी मेरो हृदयको छेउमा भने, कृष्ण सदैव प्रेम पागल हो, स्नेहको भोको हो। सखा अर्जुनले मलाई जुन प्रेम पासमा बाँधिराखेका छन् त्यसमा कहिले गाँठो पर नदिनु। बरु म त अर्जुनप्रति तिम्रो प्रेममा भागीदार बन्ने हकदार हुँ। अर्जुनका सारा प्राप्ति अप्राप्ति, जय पराजयमा म अंशदार हुँ। अर्जुनले भोजन पहिले मलाई अर्पित गर्छन्, म खाँदिनँ, केवल त्यसको सुगन्ध वरण गर्छु। त्यसरी नै तिमी अर्जुनकी हुँदाहुँदै पनि सूक्ष्माति सूक्ष्म तिम्रो सत्तासँग मेरो अदृश्य सम्पर्क चिरन्तन र शाश्वत छ, यो कहिल्यै नभुल्नु। त्यसै क्षणमा म दुई भागमा बाँडिएँ। मेरो सूक्ष्माति सूक्ष्म देहातीत सत्ता नीलो सुनील ज्योतिर्मय सत्तामा विलीन भयो। मेरो दृश्यगत अंश पार्थिव सुख सम्भोग आशा आकांक्षाहरूमा स्वयंवरी द्रौपदीको देह बनेर रह्यो। पाञ्चाल देशको राजप्रासादमा अर्जुनको प्रतीक्षामा। कति विचित्र छ मानिसको मन। कति कुराहरू बिर्सेर गइन्छ अनि कति कुराहरू अमेट भएर बसिदिन्छ यस देहमा। मैले भुले कि पिताले पहिले कृष्णका समक्ष अर्पित गरेका थिए मलाई। अब वीर शिरोमणि अर्जुनको कल्पनामा आफैलाई हराए। उनी कस्ता छन् होला? के कृष्ण जस्तै या कुनै अर्को कृष्ण? नभए फेरि कृष्णको मन नजिक मन योग्य पुरुष कसरी हुने थिए र उनी? वसन्त ऋतु फागुनको रङ अर्जुन वनमा छाइरहेको छ। पुण्यतया गंगा तटमा वज्रधारी इन्द्र उपस्थित छन्। भोजराजकी प्यारी कुन्तीले दुर्वासाबाट प्राप्त जयमालाको आह्वानद्वारा इन्द्रलाई स्मरण गरेकी थिइन्। वसन्तको यस आह्वानलाई के इन्द्र उपेक्षा गर्न सक्छन् र? इन्द्रको शौर्य लिएर पवित्र हृदय कुन्तीको कोखबाट गंगा तटको अर्जुन वनमा उत्तर फाल्गुनी नक्षत्रमा जुन देव शिशुको आविर्भाव भयो उनै थिए अर्जुन। फाल्गुनी किरीटी श्वेतवाहन विभत्सु विनय सव्यसाची धनञ्जय नितम्बिनी यति भनेर अडिए। सोधी, सखी आफ्नो प्रियतमाका यति विघ्न नाम याद राख्न सक्छौ के त? साँच्चै कति सौभाग्यवती हौ तिमी। जुन पुरुष यति नामहरूका अधिकारी हुन् उनी के कैयौं यश कृति र विद्या बुद्धिका अधिकारी नहोलान् र? अब कृष्णलाई भुलेर फाल्गुनीलाई स्मरण गर्ने गर। मैले भने, सखी, जसले एकचोटि कृष्णलाई आफ्नो हृदयमा स्थान दिएको छ त्यहाँ पुनः कुनै सभ्य साक्षीलाई मात्र स्थान दिन सकिन्छ, किनकि उसले मात्र कृष्णको कला र गुण लिएर जन्मेको हुन्छ। उसलाई पनि म कृष्णलाई नै पाउनेछु। कृष्णले अब मेरा निम्ति अर्जुनलाई मात्र उपयुक्त सम्झन्छन् भने मलाई विश्वास छ अर्जुन नै पृथ्वीका श्रेष्ठ वीर हुन्। नितमिनीले हाँसेर भने, सखी, तिमीले के अर्जुनको वीरताको कथा सुनेकी छैनौ र? अत्यन्त बाल्यकालदेखि नै उनको वीरता उजागर भएको हो। गुरु द्रोणका उनी श्रेष्ठ शिष्य हुन्। द्रोणको अद्भुत शस्त्र परीक्षामा केवल अर्जुन नै जय हुन सकेका थिए। 8,828 कोष टाढा एउटा पर्वत छ। पर्वतमा दुर्ग छ र त्यसमा सिंहमा श्रृङ्गधान र त्यसमाथि तोरीको दानो। गुरुको निर्देश थियो त्यस तोरीको दानालाई तीरद्वारा 2 खण्ड गरियोस्। चकित भएर मैले नेतमिनालाई हेरिरहेँ। कति अद्भुत छ यो परीक्षा। के कोही यसमा उत्तीर्ण हुन सम्भव छ र? नेतमिनीले मेरो अवाक अनुहारलाई हेरेर हाँस्दै भने, यस परीक्षामा जो उत्तीर्ण भए उनी श्रीकृष्ण होलान् या कृष्णका सखा अर्जुन। यी दुई बाहेक यस्तो असाध्य साधना अरू कसले गर्न सक्छ र? आश्चर्यवश सोधिरहेँ मैले। अस्त्र विद्यामा जसले यस्तो अलौकिकताको प्रदर्शन गर्न सके उनी कृष्ण सखा बाहेक साँच्चै अरू को हुन सक्छन् र? नेतमिनीले कानमा सुस्तरी भने, द्रोणको निर्देशनमा नै अर्जुनले महाराज द्रुपदलाई बन्दी बनाएका थिए। अब उही अर्जुनले श्रीकृष्णको निर्देशनमा द्रुपद पुत्रीलाई जय गर्नेछन्। वाह, कस्तो संयोग हो यो। मैले उदार स्वरमा भने, मसँग अरू उपाय नै के छ र? जो कृष्ण चाहन्छन् पिताले त्यही गर्नेछन्। पिताको इच्छा पालना गर्नु मेरो कर्तव्य हो।
धर्मलाई पर सारेर मेरो जन्मको अर्थ नै कहाँ रहन्छ र। नितम्बिनीले हाँसेर भने, कृष्णलाई पाइनौ यसै कारण मन दुखाइरहेकी छौ। कृष्णलाई प्राप्त नगरे पनि उनको प्राण प्राप्त गर्नेछौ तिमीले, त्यो कसरी सोधे मैले। नितम्बिनीले बताए, अर्जुन नै त कृष्णका प्राण हुन्। अर्जुनलाई पायौ भने कृष्णको प्राण पाउनेछौ। अर्जुनलाई बसमा राख्न सक्यौ भने कृष्ण तिम्रो बसमा हुनेछन्। कृष्ण जसको बसमा हुनेछन् उसका निम्ति दुःख के हो र? थाहा छैन खै कसरी हो, मेरो मुखबाट निस्क्यो। दुःख बिना पनि कहीँ जीवन हुन्छ र नितम्बिनी? दुःख छैन भने त्यहाँ कृष्ण पनि हुँदैनन् भनिन्छ, उनी दुःख बन्धु हुन्। त्यसबेला मलाई के थाहा कि म आफ्नै भविष्य बताइरहेकी छु। स्वयंवरा बन्नका निम्ति प्रस्तुत भइरहेकी थिएँ, किनकि पाञ्चाल देशमा राजकुमारी द्रौपदीको स्वयंवरको तयारी चलिरहेको थियो। अर्जुनको वीरता र शौर्यबारे कसले जान्दैन र? पिता उनीद्वारा धेरै अघि नै परास्त भएका थिए। अतः आज आफ्नो वीरत्वको चरम पराकाष्ठा नदेखाई द्रौपदी जस्ती श्रेष्ठ कन्यालाई कसरी पाउन सक्थे उनी? यस्तो अपूर्व स्वयंवर आयोजना गर्नुका पछि पिताको दोहोरो उद्देश्य थियो, प्रथम अर्जुन सिवाय कुनै अर्को पुरुष यस प्रकारको स्वयंवरमा उत्तीर्ण हुन सक्दैन। फलतः अर्जुन नै हुनेछन् पाञ्चाल नरेशका ज्वाइँ। दोस्रो, अतीतमा अर्जुनद्वारा नै पाइएको ग्लानीलाई पाञ्चाल देशवासीहरूको समक्ष पखाल्न सक्नेछन्। सखी नितम्बिनीले स्वयंवरको शर्त बताई। सुनेर स्तम्भीभूत भए म। यस परीक्षामा के कोही पार हुन सक्नेछन्? स्वयंवरका निम्ति जुन धनु बनाएको थियो त्यो यति गरौँ र कठोर थियो कि त्यसलाई झुकाएर ताँदो चढाउनु कठिन काम थियो। स्वयंवरका निम्ति मञ्च पनि बडो सुन्दर बनाएको थियो। मञ्चमा अझै एक उच्च दण्ड र त्यसमा घुमिरहेको एउटा चक्र, बेगले घुमिरहेको चक्र साथ लक्षित वस्तुको चित्र प्रतिबिम्बित हुनेछ तल राखिएको कुण्डमा भरिएको पानीमा। यसका निम्ति मण्डपको छेउमा एउटा विशाल जल भण्डार बनिएर तयार भयो। चक्रमाथि स्थापित लक्ष्य वस्तु सानो माछाको आकृतिको बनिनेछ। तल पानीको छायामा हेरेर नै धनुमा ताँदो चढाउनु पर्नेछ, जहाँ एकसाथ 5वटा तीर उनिनेछन्। लक्ष्य स्थलको माछाको चक्षुरन्ध्र भेद गरेर तीरले लक्ष्य भेद गर्नेछ, जसको कारण लक्ष्य पदार्थ तल झर्नेछ। द्रौपदी स्वयंवरमा उत्तीर्ण हुनलाई यही शर्त रहनेछ, जो विजयी हुनेछ उसैले द्रौपदीलाई पाउनेछ। पिताको यो अभिनव शर्त देखेर लाग्यो कि उनी चाहन्छन् म चिरकुमारी रहँ, उनका धर्म कार्यहरूमा सहयोग गर्दै धर्म रक्षामा लागिरहँ। नभए यस्तो असम्भव शर्त किन राख्ने थिए उनले, जो स्वयं भगवानले पनि पूरा गर्न नसक्लान्। यो साँचो हो कि कृष्ण शाखा अर्जुनको धनुर्विद्या र अचुक निशानीबाजको बारे ख्याति सुन्दैछु। त्यसैले हुनसक्छ पिता चाहन्छन् कि अर्जुन बाहेक अरू कसैकी नबनोस् द्रौपदी। अतः यस्तो शर्त राखियोस् कि सव्यसाची बाहेक कसैले पूरा गर्न नसकोस्। त्यो अर्जुनलाई मैले देखिनँ, तर स्वयंवरको शर्त देखेर उनको वीरता र शौर्यको अनुमान केही गर्न सकिरहेकी छु। मनग्गै कृष्णलाई धन्यवाद दिएर उनको त्यो अनुग्रह स्वीकार गरेँ। सोचेँ उनको निर्णयमाथि कहिल्यै कुनै सन्देह गर्ने प्रश्न नै छैन, उनी मङ्गलमय हुन्। आयोजना पूरा भयो। सारा पाञ्चालमा स्वयंवरभन्दा पहिले एक प्रकारको उत्सव मनाइँदैछ। देशमा चारैतिर आनन्दको वसन्त ऋतु छाएको छ। धनी निर्धन सबै उत्सवमा भाग लिइरहेका छन्। सबैका घरबार लिपेर पोतेर सजाइएका छन्। महलहरूमा नयाँ रङ लगाएको छ। लाग्छ सारा देश नै नयाँ देशमा उत्रिएको छ। सबै घरका ढोकाहरूमा आँपका हाँगा र पातका तोरण पूर्ण कुम्भ शुभ सङ्केतको रूपमा स्थापित छ। सबै राज्यवासीहरूलाई राजकोषको धनबाट नयाँ वस्त्रहरू वितरण गरेको छ। सबै नरनारी नयाँ वस्त्र र अलङ्कारहरू धारण गरेर राज्यको शोभा बढाइरहेका छन्। सम्पूर्ण राजधानी आलोकमालामा सजिएको छ। जगमग चम्किरहेको छ रात। स्थान स्थानमा नृत्य, गीत, वाद्य र आतिशबाजी, नृत्य, गीत आदि के रात के दिन चलिरहेका छन्। स्वयंवरको सभागृह सजाउनका निम्ति प्रसिद्ध चित्रकार र शिल्पी आएका छन्। इन्द्रपुरी जसले देखेको छैन, आज उसले पनि यी साजसज्जा, आलोकमाला र आडम्बर देखेर स्वयंलाई भाग्यमानी सम्झिरहेको छ। अतिथिहरूका निम्ति सभागृहमा बस्ने सुव्यवस्था छ, जहाँद्वारा लक्ष्य भेद देख्न सकियोस्। यसका निम्ति सुचिन्तित योजना बनेको छ। माथि चाँदीको चन्दोबाज सभा बनिएको छ। सुनौला ताराहरू, सुवासित पुष्पकुण्ड, सभा मण्डप, स्वयंवर मण्डप र अतिथिहरूको प्रवेश मार्गदेखि लिएर बस्ने आसनहरू राखेका छन्। सम्पूर्ण सभास्थलभरि मगमग सुवासना चलिरहेछ। दिन दरिद्रदेखि लिएर अतिथिहरूका निम्ति विभिन्न प्रकारका पकवान बनिएका छन्। कसैले त सोचिरहेको छ राजकुमारीको स्वयंवर यति वर्षौंसम्म चलिरहे जीवन कति आनन्दले बित्ने थियो।
दुरागत अतिथिहरू यो साजसज्जा देखेर सोचिरहेका छन् कहीँ स्वर्गको कुनै कुनामा त पुगेका छैनौँ हामी। स्वर्गकी अप्सराको विवाह स्वयंवर नै त हो यो। देश देशका राजा राजकुमार योद्धा वीर एवं पण्डितहरू निमन्त्रित भएर आएका छन्। राजधानी आज आनन्द मुखर छ। अतिथिहरूको यथोचित मनोरञ्जनको व्यवस्था गरिएको छ। म वरपूर्वा, म जान्दछु को हुनेछन् मेरा पति, कसले स्वयंवरको यस्तो अभूतपूर्व शर्तलाई पूरा गर्न सक्नेछन्। मेरो मनमा कुनै उद्वेग छैन, कुनै उद्वेलन छैन। यदि मेरा पति मेरो कल्पनाको राजकुमार भएको भए अर्जुनलाई मैले कहिले देखेकी थिएन, केवल रूप र वर्णन सुनेकी थिएँ। उनको वीरता, शौर्य र व्यक्तित्व गरिमाका किस्साहरू सुनेकी थिएँ। अतः स्थिर तोरीको दानो जस्तै मेरो मन पनि प्रशान्त र प्रफुल्लताले भरिपूर्ण थियो। त्यस दिन सखी नेतमिनीसँग उद्यानमा घुमिरहेकी थिए। ऊ अर्जुनको गुण गाउँदै हाँसिरहेकी थिए। यस्तै हाँसोको अभ्यस्त उसले भने, सखी, कृष्णको कहिले विश्वास नगर्नु, अति मायावी छन् उनी। तिमीमा भएको नारी रत्न पाएर कि उनी निष्कपट मनले तिमीलाई अर्जुनको हातमा सुम्पने छन् र? याद राखा, अर्जुनमा कृष्णको कला छ। तिमीले अर्जुनलाई प्राप्त गरेपछि पनि कृष्णकी नै रहनेछौ। तिमीमाथि न्यायतः उनकै अधिकार रहनेछ। स्वयंवरको आयोजना देखेर थाहा छैन किन मेरो मनमा एक प्रकारको संशय भइरहेछ। म तर्सिएँ र सोधेँ, कस्तो संशय? पिताले जुन शर्त राखेका छन् अवश्य अर्जुनको जय हुनेछ। श्रीकृष्ण स्वयं पनि त पिताको यस शर्तसँग सहमत छन्। नितमिनीले दबिएको स्वरमा भने, सुने, 5 जना पाण्डव हस्तिनापुरमा छैनन्। उनीहरूका बारे कैयौं अपशकुनका कुरा सुनिँदैछ। ईश्वरको पुकार गर्छु त्यो सत्य नहोस्। यदि सत्य निस्के चिर कुमारी रहनलाई प्रस्तुत हौ। मेरो देब्रे आँखो स्फुरित भयो, हृदय थरथरायो। मैले क्षीण स्वरमा सोधेँ, 5 पाण्डव वरणावतमा उत्सव मनाइरहेका छन्। श्रीकृष्णले उनीहरूलाई स्वयंवरको खबर अवश्य दिनेछन्। उनीहरू आउनेछन् भन्ने कुरामा सन्देह नै के छ र? नेतमिनी केही भन्न चाहिरहेकी थिए, तथापि बोल्न सकिरहेकी थिएन। अडी भन्न थाली, थाहा छैन कुरा साँचो हो वा झुटो। कुन कुरा? मैले उत्कण्ठा भएर सोधेँ। त्यसै बेला राजप्रासादबाट क्रन्दन सुनिन लाग्यो। दासीहरू, परिचारिकाहरू उच्च स्वरमा रोइरहेका थिए। हामी दुवै चकित र स्तब्ध भयौँ। यस आनन्दको उत्सवमा यो हृदय विदारक रोदन के का लागि? भाइ धृष्टद्युम्न उद्यानमा मेरा अघि थिए। मुख म्लान, नेत्र उदास लाग्यो। सायद पिता अचानक अस्वस्थ भए। मनमा अस्थिरता उर्लेको थियो। सोधेँ, यो कस्तो क्रन्दन हो? श्रीकृष्ण आएका छन्, धृष्टद्युम्नले शिर नत गरेर भने। मैले अरू चकित भएर भने, तब यसमा यो क्रन्दन किन? भाइले द्रवित स्वरमा भने, धर्म रक्षाका निम्ति यज्ञ कुण्डबाट हामी दुवैको जन्म भएको हो। अतः यज्ञ कुण्डमा जस्तै जलेर जगतको पाप ताप नाश गर्नका निम्ति हामीले व्रती हुनुपर्नेछ। कृष्ण, तिमी जान्दछौ पाण्डवहरू वारणावत गएका थिए भने मैले। हो, उनीहरू शान्तिपूर्ण सौन्दर्यमय प्रकृतिको कोखमा उत्सव मुखर वारणावतमा बसेका छन्। तर के भयो त यसमा? धृष्टद्युम्न लता कुञ्ज मुनि मेरो छेउमा बसे। उदास स्वरमा भन्न लागे, पाण्डवहरूलाई कौरवहरूले एक प्रकार षड्यन्त्र रचेर धोका दिए। राजधानी हस्तिनापुरबाट उनीहरू वारणावतमा गएर बसे। त्यहाँ शिक्षा समाप्त भएपछि अन्धा राजा धृतराष्ट्रले बाध्य भएर युधिष्ठिरलाई युवराज बनाए। प्रजाको उनीमाथि आस्था र विश्वास थियो। युधिष्ठिर नै जेठा थिए, अतः उनलाई युवराज बनाउनु बाहेक अरू उपाय थिएन। पाण्डवहरू वीर, बलि, विचारवान, धार्मिक र शान्त स्वभाव सम्पन्न छन्। द्रोण एवं कृपाचार्य, पितामह भीष्म, मन्त्री विदुर आदिको पनि यस निर्णयका निम्ति दृढ समर्थन थियो। युवराज बनेपछि युधिष्ठिरसँग दुर्योधन, दुशासन आदि 100 भाइ ईर्ष्याले जल्न थालेका थिए। मैले उत्कण्ठित भएर फेरि सोधेँ, त्यसपछि के भयो त? जे हुनुपर्थ्यो सोही भयो। अर्थात्? धृष्टद्युम्नले बताए, वारणावतमा उत्सवको व्यवस्था गरेर पाण्डवहरूलाई त्यहाँ पठाइयो। शान्त सरल युधिष्ठिरले कपटको कुरा के बुझ्नु? कौरवहरूले पहिले वारणावतको प्रशंसा गरे अनि मन परिवर्तन गर्नका निम्ति भाइहरूलाई लिएर पाण्डवहरू आमासँग वारणावततर्फ लागे। उनीहरूका निम्ति नयाँ महल पहिलेबाट नै निर्माण गरिएको थियो। नयाँ महलको साजसज्जा र आडम्बर देखेर प्रसन्न थिए पाण्डव। तर उनीहरूलाई के थाहा, यस नयाँ प्रासादले नै उनीहरूका निम्ति यमपुरीको मार्ग खोल्नेछ। आर्तभावले चिच्याए म। भाइले सम्हाले मलाई, हो कृष्ण, त्यो महल लाहाको थियो। पाण्डवहरूका निम्ति कौरवहरूले धृतराष्ट्रका धूर्त मन्त्री पुरोचनलाई नियुक्त गरेका थिए। राति लाहामा अग्नि संयोग गरियो। पाण्डव, कुन्ती अनि पुरोचन सबै जलेर मरे त्यही। कृष्ण यही दुःखपूर्ण समाचार लिएर आएका छन्। कृष्णबाट यो सुनेर सबै मर्माहत छन्। सम्पूर्ण नरनारीगण यसै कारण विलाप गरिरहेका छन्। वास्तवमा पाण्डवहरूको शेष परिणति यस प्रकारको भयो भने हामी दुवैको
जन्मको उद्देश्य कसरी सफल हुने? पाण्डवविहीन पृथ्वीमा धर्म संस्थापन त्यस्तै हुनेछ जस्तो जलहीन तलाउमा पद्म विकसित हुनु। म निष्पन्द बसिरहेँ। अब मेरो अवस्था कस्तो हुन्थ्यो र? मैले त मनमा नै अर्जुनलाई वरण गरिसकेकी थिएँ। म जान्दथेँ उनी सिवाय अरू कसैले पनि स्वयंवरको शर्त पूरा गर्न सक्दैनन्। कृष्णमाथि भरोसा गर्नाले के यस्तै जग हँसाइ हुन्छ? आफ्नो निम्ति त त्यति दुखी थिएन जतिको दुखी थिएँ धर्म प्राण ती 5 पाण्डवको करुण परिणतिमा। यदि यो खबर साँचो हो भने कृष्ण कहिल्यै पनि पाण्डवहरूका सखा थिएनन् अनि धर्म स्थापनाका निम्ति उनको जन्म भएको हुनै सक्दैन। तर म के गरौँ? स्वयंवरका निम्ति निर्मित विभिन्न अतिथि भवनहरूमा देशका राजकुमारहरू आइरहेका छन्। स्वयंवर सभाको आनन्द उत्सव उपभोग गर्नका निम्ति बन्धु परिजन विदेशी अतिथिहरू निमन्त्रित भएर आइसकेका छन्। नयाँ प्रसाद भोजनालय, पान्थशालाहरू, रङ्गालय, बाटोघाटो र बजारतिर सबैमा लोकारण्य मन्त्रोच्चारणका निम्ति देश देशान्तरका पण्डित अनि विद्वान आएर उपस्थित भइसकेका छन्। मलाई प्राप्त गर्ने आकाङ्क्षाले अनेक राजपुत्र आहार निन्द्रा भोलेर अतिथि भवनको प्राङ्गणमा लक्ष्य भेदको अभ्यास गरिरहेका छन्। यस्तो स्थितिमा स्वयंवर त गर्न सकिँदैन, तर स्वयंवरको फलाफल त स्पष्ट नै छ। संसारमा अब मेरा लागि उपयुक्त पुरुष छैनन्। यस कुराले गौरव कम नै हुनेछ, बढ्ने छैन। उपयुक्त वर नपाउनु मेरो शुभ लक्षण त मानिने छैन, किनकि म नारी हुँ। स्वयंवरा लक्ष्यभेद गर्न सबै असफल हुनेछन्। वर प्राप्तिको अवसर दिनका निम्ति पिता कहिल्यै पनि शर्तमा खुकुलोपना दिने छैनन्। खुकुलोपना दिए पनि के म चुपचाप त्यसलाई स्वीकार गरौँला? पहिले कृष्णप्रति समर्पित भएँ। कृष्णले ग्रहण नगरेर मलाई आफ्नो सखा अर्जुनका निम्ति मनोनित गरे। अर्जुन समक्ष आफूलाई समर्पित गर्नमा कुनै कुण्ठा नै भएन मेरो मनमा। अर्जुन स्वयं कृष्णको कला लिएर जन्मेका छन्। अर्जुनको शरीरमा कृष्ण नै प्राणात्मा हुन्। मैले त अर्जुनको शरीर समक्ष समर्पण गरेकी थिएन आफूलाई, तर अर्जुनको व्यक्तित्व अर्थात् आत्मा समक्ष स्वयंलाई अर्पित गरेकी थिएँ। अर्को शब्दमा भन्ने हो भने कृष्ण समक्ष नै स्वयंलाई नयाँ रूपमा समर्पित गरेकी थिएँ। सोचेकी थिएँ अर्जुनलाई पाउँदा कृष्णलाई पनि पाउनेछु, तर आज अर्जुन सिवाय अरू कुनै दोस्रो व्यक्ति, तेस्रो व्यक्ति पिताद्वारा दिएको छुटको सहारामा सफल हुन्छ भने उसलाई वरण गरेर म आफ्नो आत्मालाई कसरी कलुषित बनाऊ? मैले सुस्तरी भने, भाइ के स्वयंवरको आयोजना रोक्न सकिन्न?